नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर चन्द्रमणि बस्याल वहाँ राजीव गान्धी युनिभर्सिटी बेंगलोरमा अध्ययन गरेर प्राकृतिक चिकित्सा सम्बन्धी अध्ययन गरिसकेपछि रूपन्देहीको मडगाम रहेको दीर्घाव हस्पिटल प्रालीमा कार्यरत हुनुहुन्छ डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ नमस्कार डाक्टर साहब सुरुवात गरौँ यो खास गरी प्राकृतिक चिकित्सक चिकित्सा विधि चाहिँ पुरानो तर पछिल्लो समय नेपालमा करिब 15-20 वर्ष यता अलि बढी फसाएको जस्तो हामीले देखिन्छ यहाँको बुझाइमा खासै प्राकृतिक चिकित्सा भनेको कस्तो विधि हो यो प्राकृतिक चिकित्सा भन्ने बित्तिकै प्रकृतिसँग जोडिएको विधि हो जसमा औषधि प्रयोग गरिँदैन त्यसैले यसलाई छोटकरीमा भन्नुपर्दा औषधि रहित उपचार पद्धति भनेर भनिन्छ भनेको औषधि प्रयोग नगरिकन गर्ने उपचार विधि नेपाली अथवा हाम्रो समाज लामो समयदेखि एलोप्याथिक औषधि एक्सरे अनेक गरेर आएको यो विधि यसले यहाँहरूलाई अलिक पत्ताउन अथवा एक्सेप्ट गर्न कतिको कठिन के छ अहिले अवस्था यो जनमानसमा अवेरनेस जनचेतना नभइसकेको हुँदाखेरि त्यो सोचाइ आउन स्वाभाविक हो तर यो कस्तो छ भने हाम्रो शरीरमा एउटा नैसर्गिक ऊर्जा भन्ने हुन्छ नैसर्गिक ऊर्जा जन्मदेखि मृत्युसम्म मृत्यु अगावसम्म एकनासले रहन्छ यो न त डिस्ट्रोय नै हुन्छ न त क्रिएट नै हुन्छ त्यसलाई कुनै कुनै अवस्थामा सुस्वस्थ अवस्थामा बस्ने र शरीरमा असन्तुलन हुने हुँदाखेरि समस्याहरू आउँछ र त हामीले नेचुरोप्याथी यो प्राकृतिक चिकित्सा विधि अपनाउँदाखेरि हाम्रो शरीरमै भएको चिजलाई शरीरमा नैसर्गिक ऊर्जालाई जगाइदिएर उजागर गरिदिएर ती समस्याहरूलाई कम्प्लिटली हामीले ठिक पार्ने गर्दछौँ अब भनौँ यहाँको यो हस्पिटल अथवा यहाँहरूसँग आउने बिरामीहरू चाहिँ खास गरी कस्तो कस्तो रोग लागेको बिरामीहरू अहिले आइरहनु भएको छ जस्तै अहिलेसम्म आउनुभएको यो धेरै चाहिँ के कस्तो बिरामीहरू आउनु जस्तै यो घाँटी कम्मर घुँडाका हड्डी खिएर आउने अनि मांसपेसीसँग समस्या हुने अनि यो गर्दनको नसा चाँपिएर हातसम्म झमझम झमझम गर्दै जाने अनि कम्मरको नसा चाँपिएर नसा दबेर तपाईँको खुट्टासम्मदेखि लिएर मेरुदण्डहरूको धेरै ठुलो समस्याहरू आएर उभिन नमिल्ने भएर आउने उहाँहरू अनि तपाईँको सोरियासिस स्किनसँग सम्बन्धित एलर्जी भयो लामो समयदेखि पनि एलोप्याथीमा गएर उपचार गर्दा ठिक नभइसकेपछि आउने संस्कार जस्तो बनेको छ तर त्यसको लागि अहिलेसम्म हाम्रो हस्पिटलमा आउने भनेको हड्डी खिएको नसा चाँपिएको तपाईँको मांसपेसीसँग सम्बन्धित समस्याहरू लिएर एलर्जी प्रेसर हाई भएर सुगर यो चिनी रोग है भनिन्छ अनि तपाईँको एलर्जी माइग्रेन त्यो साइनोसाइटिस जस्तै पिनास अर्धकपाली भन्छ त्यो 20-25 वर्षदेखि पनि ठिक नभएर आउने हुनुहुन्छ अनि यो चिडचिडाहट भयो मादक पदार्थको यो नसा बसेर छुटाउने लत जुन भन्छ लत छुटाउनको लागिदेखि लिएर अनि तपाईँको एन्जाइटी जस्तै अब चिन्तादेखि बढेका समस्याहरू अनिद्रा अनि खाना अपच हुनेदेखि लिएर ग्यास्ट्राइटिसदेखि लिएर अल्सरदेखि लिएर पाइल्सदेखि लिएर यस्ता समस्याहरू धेरै वर्षदेखि उपचार गर्दाखेरि पनि ठिक नभइसकेका पेसेन्टहरू हाम्रोमा अत्यधिक रूपमा आउनुभएको छ र अझै अहिलेको हिजोआजको अवस्थामा मैले भन्नुपर्दाखेरि मोटोपनाको कारणले गर्दाखेरि धेरै समस्याहरू निम्ति नै अवेरनेस भएको छ र त अवेरनेस भएको हुँदाखेरि मोटोपनलाई घटाउनको लागि पनि हाम्रोमा अत्यधिक रूपमा पेसेन्ट आउनुभएको छ यहाँले अघि पनि कुरा गर्नुभयो खास गरी यो चिनी रोग अर्थात् सुगर सुगर चाहिँ नेपालमा अलि पछिल्लो समयमा धेरै वृद्धि भएको रोगमध्ये एक परि देखिन्छ मान्छेहरू धेरै सुगर लागेको मान्छेहरू भेटिन्छ यो रोग एलोप्याथिक उपचार पनि आफ्नै ढङ्गले भइरहेको छ यहाँहरूसँग आउने चाहिँ एलोप्याथिक उपचार गरेका बिरामीहरू आउनुहुन्छ कि सुगर सम्बन्धी नगरेका आउनुहुन्छ कस्तो आउनुहुन्छ यो दुवैतर्फको आउनुहुन्छ एउटा त सुगर बढ्यो भनेर आउनुहुन्छ उहाँहरूलाई हामीले उपचार गर्न धेरै सहज पनि हुन्छ केही दिनमै हामीले ब्यालेन्समा गराएर पठाइदिन्छौँ र कति पेसेन्टहरू के हुन्छ भने 10-12-15-20 वर्षदेखि पनि सुगरको औषधि प्रेसरको औषधि खाँदाखेरि पनि कन्ट्रोल नभएका बिरामीहरू आउनुहुन्छ र पहिलेदेखि औषधि खाइसकेको पेसेन्टलाई हामीले प्रेसर सुगरको औषधि छुटाउन गाह्रो हुन्छ हामीले छुटाएर पनि हामीले ब्यालेन्समा गराएर पठाइदिन सक्छौँ तर त्यसले पछि फेरि त्यो बिरामीलाई केही समस्या आउन सक्ने हुँदा हामीले ब्यालेन्समा गराए पनि औषधिको डोज घटाउन हामीले सम्बन्धित पुरा कम्प्लिट यहाँहरूले गर्नुहुन्न त्यसलाई न्यूनीकरण रोग जस्तो प्रेसर र सुगरको हकमा चाहिँ त्यो हुन्छ होइन यस्तो छ जस्तै औषधि सेवन नगरिकन आउनेलाई हामीले पूर्ण रूपमा ठिक गराएर पठाउँछौँ
पहिलो चरणमा आउने फर्स्ट स्टेज स्टेज भन्छ जुन रोगको पहिलो चरणमा यहाँसँगै सुरुमै उपचार गर्न आउनुभयो भने प्रेसर र सुगरको बिरामीलाई चाहिँ यहाँले औषधि सेवन नगरिकन पूर्ण रूपमा ठिक गराउँछौँ गराउनुहुन्छ यदि यता सुगर र प्रेसरको औषधि सेवन गरिरहेको छ भने उसलाई चाहिँ न्यून कम औषधि सेवन डोज घटाउने काम हामी गराउँछौँ र कस्तो हुन्छ भने हामीले नर्मल बनाएर पठाउँछौँ तर पनि हामीले नर्मल बनाएर पठाइयो भन्दैमा पनि हामीले खास औषधि रहित हाम्रो पद्धति नै भएको हुँदा यो औषधि छोड्नुहोस् भनेर हामीले भन्न मिल्दैन र बरु हामी के गर्छौँ भने त्यसको सट्टामा सम्बन्धित डक्टरसँग गएर एकपटक सल्लाह लिनुहोस् र यो औषधि छुटाउनु पनि उहाँले सक्नुहुन्छ भनेपछि मलाई यहाँनिर कन्फ्युज के प्राकृतिक चिकित्सा पुरानो तर पछिल्लो समय पछिल्लो दस मलाई लाग्छ नेपालमा एकेडेमिक रूपमा सुरु भएको सन् 2001 अलि धेरै एकाडेमिक कोर्स स्टार्ट भएको होला यो दुवैतिरका विधि प्रयोग गर्ने हो भने त तपाईँहरूकोमा किन जाने मान्छे हाम्रोमा एउटा नम्बर एक त के छ भने प्राकृतिक चिकित्सा अन्तर्गत कुनै पनि जुन उपचार हुन्छ जुन उपचारको शरीरमा कुनै पनि साइड इफेक्ट छैन हजुर जस्तै हाम्रो एलोप्याथीमा कुनै हरेक औषधिमा कुनै न कुनै साइड इफेक्ट छन् तर नेचुरोप्याथमा साइड इफेक्ट छैन जे ठिक हुन्छ त्यो दीर्घकालीन ठिक हुन्छ त्यही भएर हाम्रोमा एउटा के पनि भन्छ भने एउटा रोगीलाई ठिक गराउने हो र अर्को निरोगीले रोग आउन नदिने हो त्यो विधि अपनाइन्छ त्यही भएर हाम्रोमा आउनको लागि विशेष प्राथमिकता के छ भने अब यो गरिसकेपछि जब एकपल्ट कम्प्लिटली ठिक हुन्छ त्यहाँ हामी केही विधि दिन्छौँ त्यो विधि दिइसकेपछि फेरि त्यो समस्याले उसलाई आक्रमण गर्न सक्दैन नसकोस् भन्नको लागि हाम्रोमा आउनु अघि पनि यहाँले कुरा गर्नुभयो खास गरी प्रेसर र सुगर नै अलिक बढी कुरा गरौँ किनभने यो अलिक धेरै रोग भएको कारणले यसमा बढी जान चाहेको यो प्रेसर र सुगरको यहाँहरूले औषधि सेवन नगराइकन कसरी उपचार गर्नुहुन्छ खुलाइदिनु सिम्पल भाषामा यो एउटा कस्तो छ भने हेर्नुहोस् मैले तपाईँले भनिसक्नुभयो जस्तै प्रेसर र सुगर अहिले देशव्यापी रूपमा पेसेन्टहरू देशव्यापी रूपमा बढ्दो सङ्ख्यामा छ र यसलाई साइलेन्ट किलर समस्या पनि भन्दछ कि मान्छेलाई थाहै हुँदैन स्वाट्टै कति बेला प्यारालाइसिसमा जाने कति बेला स्ट्रोक हुने भन्ने कुरो निश्चित हुँदैन त्यसले गर्दाखेरि हामीले यहाँबाट कम्प्लिटली ठिक गराउने जस्तै यसको एउटा नम्बर एक त कज पत्ता लगाउने हो कि जस्तै के कारणले गर्दाखेरि उसमा यो समस्या देखिएको छ हामीले रुट कज पत्ता लगाउँछौँ र रुट कज पत्ता लगाइसकेपछि त्यो कज शरीरबाट कारण हटाइदिने विधि अपनाउँछौँ हटाइदिने विधिमा सर्वप्रथम त हामीले ध्यान दिनुपर्ने जति पनि बिरामीहरू र जति पनि हामी छौँ कि उहाँहरू ध्यान दिनुपर्ने कि शरीरमा जे जति पनि समस्याहरू आएका छन् खानकी खानेकुरा भन्छ यो पानीको लेभल खानेको खानेकुरा है लाई ब्यालेन्समा नआएको हुँदाखेरि र शरीरमा रहेका टक्सिन एक किसिमको पोइजनहरू शरीरमा रहेको हुन्छ जस्तो कि शरीरले फाल्न पर्ने तत्त्वहरू शरीरमै डिपोजिट भएर बसिदिएको हुन्छ जस्तो कि हामीले भन एक्जाम्पल दियौँ कि पत्थरी भन्छ है जस्तै कतिपय चिजहरू हुन्छन् कि पिसाबबाट निस्कनु पर्ने तत्त्वहरू हुन्छन् कतिपय चिजहरू यो दिशाबाट निस्कनु पर्ने तत्त्वहरू हुन्छन् कतिपय कानुजीबाट निस्किन्छ कतिपय नाकबाट निस्किन्छ यिनी तत्त्वहरू ननिस्किएको हुँदा त्यसले केही न केही डिफेक्ट शरीरमा पारिदिन्छ र यिनैमध्ये र खाने स्टाइलको कारणले गर्दाखेरि पनि प्रेसर बढ्ने र अर्को मोटोपनको कारणले गर्दाखेरि पनि प्रेसर बढ्ने सुगर बढ्ने यी समस्या आउँछ र मेन के कारणले गर्दाखेरि बढेको छ त्यो पत्ता लगाउँछौँ र त्यो पत्ता लगाइसकेपछि मेन जड नै हामी हटाइदिन्छौँ र हटाइदिनको लागि जस्तै प्रेसरको लागि मैले यहाँसम्म भन्छु कि खास प्रेसरको नर्मल रेन्ज भनेको 120/80 भन्छ सिस्टोलिक प्रेसर र डायस्टोलिक प्रेसर 120/80 200/110/120 त्यो भनेको अत्यधिक हाई हो खास औषधि सेवन नगरेकोलाई त्यहाँसम्मको पेसेन्ट पनि बिरामी पनि यदि औषधि सेवन नगरिकन हामी कहाँ आउनुभयो भने हामी म्याक्सिमम् भनेको 10-12 घरको 15 दिनभित्र नर्मल बनाएर पाइन्छ प्रेसर भयो सुगर भयो सुगर हाम्रो 80-140 बढीमा 12 दिनमा सुगरलाई र प्रेसरलाई 10-12 बढीमा 15 दिनमा हामी न्यूनीकरण जस्ट नर्मल बनाएको 10 दिन बढीमा 12 दिन औषधि सेवन नगरेको यदि हुनुहुन्छ र हामी कहाँ आउँदाखेरि अत्यधिक भएर पनि आउनु भएको छ र त्यति ठुलो असर उहाँमा देखिसकेको छैन भने हामी नर्मल बनाएर पठाइदिन सक्छौँ पत्थरीको कुरा पनि गर्नुभयो पत्थरीको चाहिँ के हुन्छ जस्तै एउटा मैले अघि भनिसकेँ रहेको जुन पत्थरी हुन्छ त्यो एक्सक्रेटोरी सिस्टमबाट जान नसकेर ननिस्किएको हुँदाखेरि बस्ने हो है अब त्यसलाई हामीले कसरी गरिन्छ भने डिटोक्सिफिकेसन भन्छ जस्तै हाम्रो शरीरमा रहेका त
तत्त्वहरू जुन बाहिर फाल्न नसकेकोलाई हामीले खुलाउने विधिहरू अपनाउँछौँ. खुलाउने विधि अपनाउँदाखेरि डाइट एन्ड न्युट्रिसन एउटा र अर्को फास्टिङ विधि र बाँकी विधि हामी अपनाउँछौँ. जस्तो कि हाम्रो प्राकृतिक चिकित्सालयमा हुने विधि आठ विधि छन्, आठ सेक्टर छन्. आठ सेक्टरमध्ये जस्तै तपाईँले स्टोन भन्नुभयो, जस्तै अहिले हामीले कुरा गरियो यो प्रेसर सुगर पनि भयो, उहाँहरूलाई विशेष गरेर हामीले ध्यान दिने भनेको डाइट एन्ड न्युट्रिसन र उपवास विधि. उपवास विधिबाट के हुन्छ भने शरीरमा रहेका जति पनि अनावश्यक तत्त्वहरूलाई निकाल्ने विधि अपनाइन्छ. निकाल्ने विधि अपनाउने क्रममा जस्तै किडनीमा रहेको जुन बाहिर निस्कन नसकेर त्यहाँ जमेको हुन्छ त्यसलाई थोरै थोरै गराएर कट गर्दै उसले लिएर जान्छ. स्क्रेडरी सिस्टमलाई खुलाइदिइसकेपछि सानो हुँदै जान्छ. नम्बर एक त हाम्रै विधि अपनाउनु पर्छ. 3 mm, 4 mm, 5 mm, इभन 6 mm यदि स्टोन छ भने, इभन म त यहाँसम्म पनि भन्छु कि हाम्रो नेचुरोप्याथ अपनाउनै जरुरी छ भने भन्दिनँ. त्यो घरमै राम्रोसँग पानीको मात्रा पर्याप्त खाने, जस्तै स्टोनलाई काट्ने विधिहरू हुन्छन्, जस्तै गहतको झोल हुन्छ जसले हिट जेनेरेट गर्ने तत्त्वहरू हाम्रो शरीरमा खाइयो भने र पानी पर्याप्त रूपमा खाइयो, जस्तै सिमलिकानको तरकारी भन्छ, गहतको झोल भन्छ, जौको सुप भन्छ, जस्तै यस्ता तत्त्वहरू इभन घरमै पनि खानुभयो भने 3 mm 4 mm किडनी स्टोन छ भने जानसक्छ. त्यो विधि त्यसले अलिअलि खोलिदिएको हुन्छ, तर कम्प्लिटली खोल्नको लागि यदि त्यसरी पनि भएन भने प्राकृतिक चिकित्सालयको फलो गर्नुभयो भने त्यहाँबाट 100% हुन्छ भन्ने छ अहिलेसम्म. खानेकुराको कुरा गर्नुभयो, जस्तै प्रेसर र सुगरको लागि पनि त केही खाएर पनि खानेकुरामा के खाँदा अलिक त सहज होला. त्यही यस्तो छ, घरमै अलिकति हाई छ भने तपाईँहरूले घरबाट अपनाउन सक्नुहुन्छ डाइटहरू. जस्तै डाइटमा कस्तो हुन्छ भने प्रेसरलाई कन्ट्रोल गर्नका लागि हाम्रो एकदम नर्मल खानामा जस्तै माछा मासुहरू कम गरिदिनु पऱ्यो. मोटोपना छ भने मोटोपना घटाउने विधि अप्नाइदिनु पऱ्यो. जस्तै कस्तो हुन्छ भने हाम्रो 100%मा जस्तै 5% खाना खाँदाखेरि हाम्रो पेट कम्प्लिटली भरिन्छ भने हजुरहरूले के गरिदिनुहोस् भने 1% भात या रोटी खाइदिनुहोस्, 5% 1% तरकारी खाइदिनुहोस्, बराबर गरिदिनुहोस्, र 2% भयो, र अर्को 1% तपाईँले सलाद खाइदिनुहोस्, 3% भयो, र अर्को 1% तपाईँले फलफुल खाइदिनुहोस्. फलफुल खाँदाखेरि जसरी खाना हामीले 3% खाइयो, 3% खाएको 15-30 मिनटपछि 1% फलफुल खाइदिनुहोस्, कति 4% भयो, 80% भयो. अब बाँकी 1% मध्ये 0.5% अर्थात् 10% तरल पदार्थ खाइदिनुहोस्. जस्तै दही खाइदिनुहोस्, लस्सी खाइदिनुहोस्, लस्सीमा चिनी नराखिकन खाइदिनुहोस् है, अनि दुध खाइदिनुहोस्, फ्रेस जुस खाइदिनुहोस्, तर जङ्क फुड नखाइदिनुहोस्. जङ्क जुन प्याकेटका त्यो क्यान जुसहरू हुन्छन् तिनी नखाइदिनुहोस्. जस्तै 90% भयो अर्थात् 4.5% हामीले यहाँ खाइयो, र बाँकी जुन 0.5% छ पेट खाली राखिदिनुहोस्, पेटलाई सहज भयो. त्यसलाई पनि हाम्रो जुन डाइजेस्टिभ इन्जाइमहरूलाई कम्प्लिटली खेल्न दिनुहोस्, खुल्न दिनुहोस्. जस उनीहरूले आफ्नो कार्य जे जसरी गर्नुपर्ने यो सक्रिय बनाउन छोड्नको लागि हामी 10% या हामीले 5% मध्ये 4.5% हामीले खाने हो अनि बाँकी 0.5% हामीले खाली पेट राखिदिउँ, अनि जसले गर्दाखेरि अत्यधिक सहज हुन्छ. र त्यसमा हामीले अझै एउटा विशेष ख्याल गर्नुपर्ने के छ भने प्रेसर र सुगर दुवैलाई साँझमा तपाईँहरूले मेथीलाई 5-10 ग्राम धोएर पानीमा भिजाइदिने, बिहान उठेर खाली पेट हाम्रो दैनिक जुन क्रिया हुन्छ त्यो सकिसकेपछि 1 गिलास पानी तनक्क त्यो मेथी पानी खाइदिनुहोस्, धेरै राम्रो गर्छ. अनि तपाईँहरूले अर्को एउटा विधि अप्नाउन सक्नुहुन्छ, जस्तै खाना खाँदाखेरि तपाईँहरूले यो करेलाको तरकारी प्रेसर हाई छ भने तिते करेलाको तरकारी खान सक्नुहुन्छ. जस्तै सुगर छ भने तपाईँहरूले त्यो रेसादार सिमीको सुप खान सक्नुहुन्छ, अनि यो जौको सुप खान सक्नुहुन्छ, यो प्याजको सुप खान सक्नुहुन्छ. तर यिनीमध्ये सबै एकैपटक गर्नुहोस् जरुरी छैन, जे जे उपलब्ध हुन सम्भावना छ तिन चिजहरूको प्रयोग गर्न सक्नुहुन्छ. खाना खाँदाखेरि मैले अघि भनिसकेँ 5% मध्ये 1% सलादको प्रयोग गर्न सक्नुहुन्छ है, तिनले सुगरको ब्यालेन्समा लिएर आउँछ. जस्तै तपाईँहरूले सलाद लिँदाखेरि प्रायोरिटी दिनुपर्ने प्याज, लसुन, अदुवा, यिनलाई प्रायोरिटी दिनुहोस्. तर तिनभन्दा बाँकी पनि जस्तै यो के अरे यो मुला, काँक्रो यिनीहरू पनि खानुहोस् तर तिनलाई प्रायोरिटी दिनुहोस्. अनि तपाईँहरूले यो अनि प्रेसर र सुगरको लागि अर्को एउटा व्यायाम पनि हुन्छ. जस्तै प्रेसरलाई एउटा त हाम्रो डाइटमा गयो र अर्कोतर्फ के छ भने योगा भन्छ. जस्तै हाम्रो 8 सेक्टरमध्ये एउटा योगा थेरापी पनि भन्छ.
योगा थेरापीमा सुगर छ भने एक किसिमको व्यायाम हुन्छ जसले गर्दाखेरि इन्सुलिन क्रिएट गर्ने कुन कुन व्यायाम गर्दाखेरि हाम्रो एब्डोमिनल रिजन पेटको भागलाई कुन किसिमबाट गर्दाखेरि हाम्रो पेटमा भित्र हाम्रो इन्सुलिन क्रिएट गर्नको लागि सहयोग गर्छ भन्ने हुन्छ जस्तै प्रेसर हाई छ भने हामीले कारण पत्ता लगाएर कुन कुन व्यायाम गर्दा कुन कुन प्राणायाम विधिहरू अप्नाउँदाखेरि हाम्रो नर्मल गराउन सकिन्छ भन्ने पनि हुन्छ त्यसको लागि हस्पिटलमै आएर भर्ना आउनु पर्छ भन्ने छैन एकपटक आउने कन्सल्ट गर्ने अनि यो आवश्यक पर्ने चिजहरू सिकेर अनि घरमै गएर फलो गर्दा पनि हुन्छ यदि अत्यधिक छैन बोर्डर लाइनभन्दा अलिकति हाई छ भने त्यो गर्न सक्नुहुन्छ यो खास गरी यो प्राकृतिक चिकित्सा विधि एलोपेथी विधिभन्दा अलि लामो समयसम्म गर्नुपर्ने र उपचारको शुल्क पनि अलि धेरै भनेर पनि बिरामीले गुनासो गर्छन् के भन्नु छ यस विषयमा यो स्वाभाविक रूपमा हो अब जहाँसम्म लाग्छ मलाई यो व्यक्ति र प्राइभेटले भन्दा पनि हाम्रो नेपाल सरकारले जुन किसिमको सेवा सहयोग अवेरनेस हुनको लागि गर्नुपर्ने हो सायद त्यो नभएर पनि हुनसक्छ किन भन्दा व्यक्ति व्यक्तिले खोलेको हुनुहुन्छ अहिलेसम्म प्राइभेट सेक्टरमा मात्रै छ हाम्रो प्राकृतिक चिकित्सालय त्यसो हुँदाखेरि उहाँहरूलाई स्वाभाविक रूपमा अलिकति महँगो पर्नु भएको त्यसरी हो र अलिकति लामो समय जस्तै हाम्रो एलोपेथीमा गइसकेपछि कतिपय समस्या टाउको दुख्छ टाउको दुखेको समस्या सिरामल खायो दुई घन्टामा आधा घन्टादेखि दुई घन्टासम्म नै काम गरिदिन्छ कसैलाई अब आधा घन्टादेखि दुई घन्टासम्म एउटा सिटामलले काम गरेन भने डोज थपिदिनुहुन्छ या औषधि फेरिदिनुहुन्छ ठिक गरिदिन्छ तर हामी कहाँ आउनुभयो भने टाउकै दुखेको पनि बिना औषधि ठिक हुन्छ है ज्वरो आउँछ बिना औषधि ठिक हुन्छ कति समय लाग्छ जस्तै अब सामान्य हामीले हरेक चिजको लागि कारण पत्ता लगाउँछौँ जस्तै कुन कारणले छ जस्तै कारण नै सठिक छ सामान्य केही स्ट्रेसले गर्दाखेरि भएको छ आधा घन्टामै ठिक हुन्छ तर उहाँहरूलाई क्रोनिक छ लामो समयदेखि म अहिले एउटा इक्जाम्पल दिन्छु कि यो बर्दियाबाट आउनुभएको थियो एउटा माइग्रेनको पेसेन्ट उहाँ सात वर्षदेखि माइग्रेन पनि प्यानिक माइग्रेन थियो उहाँको अर्धकपाली समस्या सात वर्षदेखि उहाँले यो काठमाडौँ न्यू हस्पिटल जानुभएछ अन्नपूर्णमा जानुभयो भन्दै हुनुहुन्थ्यो बनारस यता कता कता पनि जानुभयो अब नेपालमा पनि धेरै ठाउँमा उपचार गर्दा बर्दिया नेपालगञ्जतिर पनि उपचार गर्दा केही नभएर यहाँ कहाँबाट हाम्रो दीर्घायु हस्पिटल सुनेर आउनुभयो उहाँ आइसकेपछि मैले भने सब थोक उहाँको रिपोर्टहरू हेरेँ हेर्दाखेरि उहाँलाई केही पनि देखिएको छैन सब थोक नर्मल छ र उहाँलाई सिम्प्टोमेटिकका आधारले उहाँको 100% माइग्रेन नै छ भन्ने मलाई ढुक्क भइसकेपछि तपाईँको लागि खास यदि माइग्रेन इनिसियल फेजमा आएको भए हामी 7 दिनदेखि 10 दिनमा ठिक गर्छौँ तर उहाँको 7 वर्षदेखि समस्या रहेछ उहाँ यति पीडित हुनुहुन्थ्यो कि त्यो व्याख्या मैले भन्दा उहाँलाई नै गर्दा अझ राम्रो हुन्थ्यो कि त्यति लामो समय भएको त उहाँले न चुकाउने खाना हुन्छ न दही खाना हुन्छ न केही खाँदेको अचार खाना हुन्छ खाएपछि उहाँलाई विदिन 15 मिनटमै यति प्यानिक समस्या आउने कि 42 वर्षको हुनुहुन्थ्यो उहाँ बाटोमै रोइदिने उहाँको छोडेर हुनुहुन्थ्यो तर उहाँलाई मैले हेरिसकेपछि मैले भने कि तपाईँलाई म्याक्सिमम् 18 दिनको समय दिनुहोस् म पूर्ण रूपमा निको पारिदिन्छु उहाँलाई 5 दिन 6 दिनसम्म विश्वास पनि भएन तर 7 दिन 8 दिन 9 दिन भइसकेपछि उहाँलाई यति विश्वास भयो कि जब कि दिनमा 4 पटक 5 पटक उहाँलाई एट्याक आउँथ्यो माइग्रेन एट्याक अनि उहाँ जति बेलामा रुनियो जहाँ हिँड्नु भएको थियो त्यहीँ पल्टेर रुनियो त्यो अवस्थामा हुनुहुन्थ्यो उहाँलाई 12 दिनका दिन लगभग पूर्ण ठिक हुनुभयो उहाँलाई महसुस भएको पुरै ठिक हुनुभयो तर मैले उहाँलाई भनेको थिएँ सुरुमै 18 दिन त्यसमा कारण के थियो भने इनिसियल फेज नभएको हुँदा तपाईँलाई ठिक हुन्छ 8-10 दिन 12 दिनमै तर तपाईँलाई ठिक भयो कि भएन भन्ने पुष्टिका लागि तपाईँले जे जे खाँदाखेरि पहिला एट्याक हुन्थ्यो अति छिटो जुन एट्याक गर्थ्यो जस्तै उहाँले नै भन्नुहुन्थ्यो कि यो यो खाँदा मलाई एट्याक गर्छ उतिखेरै हुन्छ भने त्यो सब खानुहोस् 2 दिन 3 दिन 4 दिनसम्म जस्तै कोल्ड ड्रिङ्क्सहरू खान नहुने हो हाम्रो नेचुरोप्याथमा खान नहुने चाहिँ भन्ने छ जङ्क फुडहरू यो क्यान जुसहरू तर पनि उहाँलाई पुष्टि दिनको लागि हामीले सबै खुवाइयो खुवाइसकेपछि उहाँलाई एट्याक नभइसकेपछि अहिले 100% निको भएर उहाँ जानुभयो त्यस्तै समस्याको कारण के छ त्यो पत्ता लगाउँछन् र कारण अनुसार के रहेछ त उहाँको कारण यस्तो छ माइग्रेनमा उहाँको टक्सिनहरू जुन शरीरबाट एक्सक्रेटोरी सिस्टमबाट निस्कन नसकेका तत्त्वहरू र प्लस ती कारणले गर्दाखेरि उहाँलाई स्ट्रेस तनावको कारण एउटा माइग्रेनको मेन कज एउटा तनावमा पनि जान्छ तनाव भनेको धेरै थोकको कारणमा आउँछ उहाँको मेन कज तनावभन्दा पनि टक्सिनहरूको थियो र टक्सिनहरूले उहाँलाई शरीरमा आक्रमण गरेको हुँदा राम्रोसित खुल्न नसकेको हुँदा उहाँलाई तनाव सुरु भयो तनाव सुरु भइसकेपछि उहाँलाई जति बेला पनि तनाव बढी हुन्थ्यो एट्याक गरिहाल्थ्यो अनि खानेकुराहरू खानुहुन्थ्यो साइकोलोजी पनि असर थियो जब कि टक्सिनहरू सबै थोक हटिसक्यो टक्सिनहरू सबै थोक हटिसकेपछि उहाँको साइकोलोजिकल पनि क्लियर भयो अनि उहाँलाई कति बेला पनि जति जे पनि खानुहुन्थ्यो अनि उहाँलाई एट्याक गर्न छोड्यो एट्याक गर्न छोडिसकेपछि उहाँ 17 दिनमा
हस्पिटलबाट बिदा भएर जानुभयो अहिले 100% निको हुनुहुन्छ त्यसपछि अहिलेसम्म एट्याक गरेको छैन भनेर भन्नुहुन्छ प्राकृतिक चिकित्सा विधि अध्ययनको लागि अथवा हस्पिटल खोल्नको लागि अन्य विधिमा खास गरी राज्यले ध्यान अलिक कम दिँदा यस्तो विस्तार हुन नसकेको हो कि निजी सेक्टरले पनि अलिक उत्साहजनक रूपमा काम गर्न नसकेको हो कि अथवा यो विधि नै आफैमा त्यति भनेको मतलब राज्य र निजी सेक्टरले अझै यसलाई एक्सेप्ट गर्न नसकेको के हो कारण सिधा भन्नुपर्दाखेरि हाम्रो एकाडेमिक रूपमा जस्तै नन एकाडेमिक रूपमा हाम्रो देशमा 30-35 वर्ष 40 वर्षदेखि चलाउनु भएको थियो तर त्यो भनेको सामान्य ट्रेनिङ लिएर आउने त्यसै म डाक्टर हुँ भनेर चलाउने अब यस्ता विधिहरू थिए तर नेपालमा आधिकारिक रूपमा आएको भनेको नै 2001 हो 2001 अहिलेसम्म जम्मा 18 वर्ष भयो आधिकारिक रूपमा नेचुरोप्याथ हस्पिटलहरू सञ्चालन हुन थालेको अब आधिकारिक रूपमा तर त्यसमा सङ्ख्या नै यति कम छ नेपालको पहिलो डाक्टर हुनुहुन्छ कि 2001 आएको भने त्यसपछि मात्रै अब यसको अवेरनेस भएको हुँदा मान्छेहरू अब अहिले नेपालमा टोटल 52 नेचुरोप्याथ डाक्टर हुनुहुन्छ 52 रेजिस्टर डाक्टर हुनुहुन्छ भने यो अति नै कम भएको कारणले गर्दाखेरि पनि हुनसक्छ र सरकारले अहिले मलाई लाग्छ जति पनि यो वैकल्पिक उपचार पद्धतिमा जति पनि छ हाम्रा 6-7 फिल्ड छन् जस्तै यो होमियोप्याथदेखि लिएर यो एकुपञ्चरदेखि लिएर यिनीहरू छन् नेचुरोप्याथ आयुर्वेदिक यिनीहरू सबै गरेर हाम्रो वैकल्पिक विधा भनेर राखेको छ र तिनमा अहिलेको रिसेन्टली हामीले हेर्नुपर्दा 4-5 वर्षको अन्तरालमा हेर्दाखेरि नेचुरोप्याथले नै अधिकांश क्षेत्र ओगटेको पाइन्छ अहिलेलाई तर पनि जसरी ओगट्न पर्ने हो त्यसरी नहुनुको कारण के छ भने लाग्छ भने मलाई नेपाल सरकारले जस्तै अरू फाँटहरू मा नेपाल सरकारले दरबन्दी पनि खुलाएको छ तर हाम्रो नेचुरोप्याथ सेक्टरलाई प्राकृतिक चिकित्सालयलाई यो दरबन्दी पनि खुलाएको छैन र यो दरबन्दी खुलायो भने अझ बढी अवनति हुनुपर्ने हो त्योभन्दा हुन्थ्यो कि सरकारले यो विधिलाई अझै पूर्ण छ भनेर नस्वीकारेको हो अथवा त्यो अनुभूति यहाँहरूले पनि गराउन नसकेको हो कि यस्तो छ जस्तै हाम्रो वैकल्पिक विधिमा हामी अहिले योभन्दा अगाडिसम्म हामी दर्ता गर्नुदेखि लिएर सबै थोकमा हामी आयुर्वेदमा गएर नै हाम्रो पेस हुन्थ्यो अब आयुर्वेद सेक्टरले अब के सोचेर भने जस्तरी साथ दिनुभएको छैन होला त्यो मलाई थाहा भएन तर साथ उहाँहरूको साथले नै हामी यहाँसम्म आएका छौँ त्यो पनि एउटा सेक्टर छ एउटा छँदैछ विधि तर पनि उहाँहरूले अझै नेचुरोप्याथ प्राकृतिक चिकित्सालयको बारेमा हामीले जे जति हामीले रिजल्ट दिएका छौँ अहिलेसम्म नेपालव्यापी रूपमा देशव्यापी रूपमै नेचुरोप्याथ सेक्टरमा गएर उपचार गरेर ठिक भएर आएका बिरामीहरूबाटै प्रचार प्रसार भइरहेको छ त्यतिका आधारले अहिले नेपालव्यापी रूपमा हाम्रो देशव्यापी रूपमा लगभग 45-50 हस्पिटल छन् कुनै पनि नेचुरोप्याथ हस्पिटल नचलेको छैन त्यो हाम्रो तर्फबाट भन्नुभन्दा पनि सरकारको तर्फबाट जति ध्यान आकर्षण जनतामा गराइदिनु पर्ने हो त्यसको लागि सहयोग अझ राम्रोसँग भयो भने प्राकृतिक चिकित्सालयको जति व्यापक रूपमा हुनुपर्ने हो त्यो हुन्थ्यो कि भन्ने मलाई आशा छ हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अन्त्यमा के भन्नुपर्ने छ जति पनि हुनुहुन्छ धेरै वर्षदेखि अर्थात् केही समयदेखि उपचार पद्धतिमा लागेका हुनुहुन्छ कि र उहाँहरूलाई राम्रोसँग ठिक नभएको महसुस छ भने प्राकृतिक चिकित्सालयको पालना गरिदिनुहोस् ताकि तपाईँहरूलाई कहिले पनि साइड इफेक्ट केही पनि रोगीलाई पूर्ण रूपमा निको र निरोगीलाई रोग हुन नदिने विधि अपनाउन आउनुहोस् एकपटक आउनुहोस् विचार गर्नुहोस् यदि भएन भने तपाईँ अर्को अपनाउन सक्नुहुन्छ तर आउनुहोस् साइड इफेक्ट नभइकन ठिक हुनुहोस् र जानुहोस् भनेर म देशव्यापी रूपमा भन्न चाहन्छु धेरै धेरै धन्यवाद डाक्टर चन्द्रमणि बस्यालज्यू यहाँसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु नमस्कार